हेलो साथीहरू सबैलाई नमस्ते है। तपाईहरुलाई म फेरि आज एउटा फेसबुकको नयाँ अपडेटको विषयमा जानकारी गराउन चाहन्छु। स्पेशली जो नयाँ क्रिएटर हुनुहुन्छ, नयाँ डिजिटल क्रिएटरहरू हुनुहुन्छ है, उहाँहरूको जानकारीको लागि म यो सानो भिडियो बनाउँदैछु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला ल। यो स्पेशली अब हामी जति पनि नयाँ क्रिएटरहरू छौँ है, नयाँ क्रिएटरहरूलाई नयाँ कन्टेन्ट बनाउँदाखेरि कतिवटा जानकारी हुँदैन है। अहिले फेसबुकले अहिले एउटा नयाँ अपडेट गरेको रहेछ। त्यो अपडेट अनुसार चाहिँ अब हामीले क्रिएट गरेको कन्टेन्टमा चाहिँ कपिराइट लाग्छ लाग्दैन त्यसको डाइरेक्ट यहाँनिर अहिले तपाईहरुको रिलमै डाइरेक्ट चेक हुने गर्छ। बुझ्नुभयो? तपाईले जुन चाहिँ कन्टेन्ट बनाउनु हुँदैछ त्यसमा सिधै तपाईले त्यसलाई डाइरेक्ट कपिराइट चेकिङ गराएर नै अपलोड गर्न सक्नुहुन्छ। तपाईलाई यो पछाडी अब बादमा गएर तपाईले बनाएको कन्टेन्टमा कपिराइट लाग्यो कि लागेको छैन त्यो चेकिङ गरिबस्ने जरुरत पर्दैन अब है। त्यसमा तपाईहरुलाई यो कसरी हुन्छ त्यो म देखाएर यो यहाँनिर म लाइभ गराएर देखाउँदैछु। फलो गर्नुस् ल। अब म एउटा तपाईहरुको लागि एउटा म सानो रिल बनाउँदैछु ल। अब यसमा रिल बनाउँदाखेरि कसरी चाहिँ कपिराइट लाग्यो कि लागेन म यहाँनिर तपाईको अब रिलमा जाँदैछु है। म यहाँबाट गएर मैले तपाईको एउटा खाली तपाईहरुलाई देखाउनको लागि म एउटा सानो यहाँनिर क्रिएट गर्दैछु ल। यो यसबाट म तपाईहरुलाई रिल बनाउँछु। म यसलाई म तपाईहरुलाई खाली देखाउनको लागि मात्रै गर्दैछु है। यहाँ म यो केही पनि हाल्दिनँ, म्युजिकहरु केही पनि हाल्दिनँ। नेक्स्टमा गरेर तपाईले अब यहाँनिर जे पनि अब तपाईले हाल्नुहुन्छ है, ह्याशट्याग लगाएर तपाईले यसको डिस्क्राइब गर्नुहुन्छ। डिस्क्राइब गरिसकेपछि तपाईले यहाँनिर तल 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 आउनु भयो भने यहाँनिर सिधा मुनि जानु भयो भने यहाँ तपाईले यहाँनिर एउटा देख्नुहुन्छ सेकेन्ड लास्ट एउटा तपाईको छ कपिराइट चेक। यो चाहिँ तपाईको नयाँ अपडेट हो फेसबुकको अहिले है। अब यसलाई तपाईले यहाँ गएर चाहिँ एरोमा आउनु त मैले अलरेडी इनेबल गरिसकेको छु है। तपाईले चाहिँ यसलाई के गर्नुपर्ने छ, यो कपिराइट चेक भनेर आउँछ, यसलाई तपाईले यहाँनिर क्लिक गरेर चाहिँ तपाईले यहाँ गएर यो जुन चाहिँ यो बटन छ है, मैले यहाँ अफ गरेँ अहिले हैन, यो बटनलाई चाहिँ तपाईले अन गरिदिनुपर्छ। अन गरेपछि तपाईले फेरि यहाँदेखि मुनि तपाईले तल एउटा देख्नु हुँदैछ है, सेभ सेटिङ फर फ्युचर रिल्स भनेर जुन चाहिँ आएको छ, त्यहाँ जुन चाहिँ बक्स छ त्यसमा चाहिँ तपाईले चेक इन गर्नुपर्छ। चेक इन गरिसकेर फेरि माथि टुप्पामा तपाईले राइटपट्टि हेर्नुहुन्छ, यहाँ तपाईले एउटा डनको अप्सन देख्नुहुन्छ। यो डन अप्सनमा चाहिँ तपाईले गरिदिनुपर्छ। त्यसपछि तपाईले जब सेयर गर्नुहुन्छ, सेयर नाउमा जब तपाईले थिच्नु भएपछि तपाईको त्यो फेसबुकले तपाईको यो अपलोड हुनुभन्दा अगाडि नै यसलाई चेक गरेर त्यहाँदेखि यहाँ अपलोड हुँदा हुँदै यसलाई चेक गरेर तपाईलाई दिइहाल्छ, मेसेज आउँछ। जब तपाईको रिल अपडेट हुन्छ त्यति बेला तपाईले एकछिन पर्खिनु भयो भने त्यहाँनिर मेसेज आउँछ कि तपाईले गर्नुभएको पोस्ट गर्नुभएको आइटममा चाहिँ कपिराइट लागेको छ या लागेको छैन है। त्यसो गर्नुहोस्, तपाईहरुलाई सुविधा हुनेछ। हुन्छ, धन्यवाद। यो तपाईहरुले एकपल्ट एनेबल गरिसकेपछि फेरि घरिघरि त्यसलाई एनेबल गर्नु पर्दैन है। यो सबैजनालाई सेयर गरिदिनुहोस् ल, लाइक पनि गरिदिनु होला अनि हाम्रो सबै नयाँ कन्टेन्ट क्रिएटरकोमा पुग्योस् है। सबैजनाको सुविधाको लागि, सबैजनालाई सहायता होस् भनेर मैले यो सानो भिडियो बनाएको छु है। तपाईहरुले सेयर गरिदिनुहोस् है। बाइ बाइ, सी यू।